शुक्लाम्बरम विचार सारपुरमामाद्यन्त जगतव्यापिनी भिडा पुस्तकधारणे वैधाम चाण्डित तकरपाम हस्ते स्फाटिक मालिकाम ददातिम पद्मासने स्वस्तिताम वन्देताम परमेश्वरी भगवती बुद्धि पुर्दा शारदाम। आदरणीय दर्शकवृन्दहरू, अरल एस्ट्रो युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दै आज हामी 11 एपिसोडमा अगाडि बढ्दैछौँ। हाम्रो च्यानल हामीसँगै रहनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन र महत्त्वपूर्ण कमेन्टहरू लेखी पठाउनुहुन हार्दिक अनुरोध गर्दै लागौँ। अब आजको विषयवस्तुतिर, आजको विषयवस्तु छ यहाँहरूको जन्म राशि अनुसार यहाँहरूलाई शुभबार कुन बार हो र यहाँको इष्ट देवता कुन हुन् र शुभ अङ्क कुन हो भन्ने बारेमा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। यदि यहाँको जन्म राशि मेष राशि हो भने मेष राशिका जातकहरूको लागि शुभबार, सबैभन्दा राम्रो बार मङ्गलबार हो भने इष्ट देवतामा हनुमानजी, हनुमानजीको आराधना गर्नुभयो भने मेष राशिको महानुभावकोलाई असाध्यै राम्रो हुन्छ भने शुभ अङ्क हो 9। त्यसै गरी कसैको जन्म वृष राशिमा भएको छ भने वृष राशिको चाहिँ सबैभन्दा राम्रो बार हो बुधबार र शुक्रबार। त्यसै गरी शुभ अङ्कमा 6 अङ्क शुभ हो भने इष्ट देवता लक्ष्मीजीको आराधनाले वृष राशिका जातकहरूलाई असाध्यै राम्रो हुन्छ। कसैको जन्म मिथुन राशिमा भएको छ भने मिथुन राशिका जातकहरूको लागि शुभबारमा बुधबार र शुक्रबार पर्दछन् भने इष्ट देवता गणेशजीको आराधनाले मिथुन राशिका महानुभावहरूको लागि असाध्यै राम्रो हुन्छ भने शुभ अङ्क हो 5। त्यसै गरी कसैको जन्म कर्कट राशिमा हुन गएको छ भने कर्कट राशिका जातकहरूको लागि शुभबार हो सोमबार। इष्ट देवता हुनुहुन्छ भगवान साम्ब सदा शिवजी, भगवान इष्ट देवता हुनुहुन्छ भने शुभ अङ्क हो 2। त्यसै गरी कसैको जन्म सिंह राशिमा हुन गएको छ भने सिंह राशिका जातकहरूको लागि शुभबार आइतबार, इष्ट देवता भगवान सूर्यनारायण र शुभ अङ्क चाहिँ 1 हो। त्यसै गरी कन्या राशिका जातकहरूको लागि शुभबार बुधबार र शुक्रबार हो, इष्ट देवता गणेशजी हुनुहुन्छ भने शुभ अङ्क 5। त्यसै गरी तुला राशिमा कसैको जन्म भएको छ, जसको जन्म राशि तुलामा पर्छ भने इष्ट देवता लक्ष्मीजी, शुभबार बुधबार र शुक्रबार हो भने शुभ अङ्कमा 6 लिएको छ। त्यसै गरी कसैको जन्म वृश्चिक राशिमा भएको छ भने वृश्चिक राशिका महानुभावहरूको लागि शुभ अङ्क 9, शुभबार मङ्गलबार र इष्ट देवता हनुमानजी। त्यसै गरी कसैको जन्म धनुराशिमा भएको छ भने शुभबार बिहीबार र आइतबारलाई लिएको छ, इष्ट देवता देवी पूजन, भगवती देवीको पूजनबाट धनुराशिका जातकको लागि लाभ हुन्छ भने, उपासना सिद्धि हुन्छ भने शुभ अङ्कमा 3 लिएको छ। त्यसै गरी कसैको जन्म मकर राशिमा भएको छ भने शुभबार शनिबार र शुक्रबारलाई लिएको छ, शुभ अङ्कमा 8 र इष्ट देवतामा नरसिंह भगवानको आराधना गर्नुपर्ने हुन्छ। कुनै जातकको जन्म कुम्भ राशिमा भएको छ भने शुभबार शनिबार र शुक्रबार हो, शुभ अङ्क 8 हो भने इष्ट देवतामा भैरवको उपासना गरियो भने कुम्भ राशिका जातकहरूको लागि धेरै राम्रो हुन्छ। अब अन्त्यमा जसको जन्म मीन राशिमा भएको छ, मीन राशिका जातकहरूको लागि शुभबारमा पर्छ बिहीबार मङ्गलबार र सोमबार भने इष्ट देवता देवी भगवती हुन् र यस राशिका जातकहरूको लागि 3 अङ्कलाई शुभ अङ्क मानिएको छ। यिनै आफूलाई शुभबार र शुभ अङ्कको लेनदेन गर्ने गरियो भने जातकलाई धेरैभन्दा धेरै लाभप्रद कर्महरू हुन्छन्, तसर्थ कहीँ हिँड्दा यात्रा गर्दाखेरि पनि आफ्नो लागि शुभबार र शुभ अङ्क पढेको गते मिलाएर त्यसको संयोजन गरेर बार दोष मेट्नको लागि
अघिल्लो एपिसोडमा भनिएका चिजहरू सेवन गर्दै अगाडि बढ्यो भने जातक हरेक कर्ममा सफलता हासिल गर्छ, यसरी शास्त्रीय विधान यसरी बताइएको छ, यो अनुसार गर्नुहुनेछ भन्ने विश्वास राख्दै आगामी दिनमा यस्तै महत्त्वपूर्ण जानकारीमूलक टिप्सहरू यहाँहरूमाझ पस्कने वाचा गर्दै यो एपिसोडबाट बिदा माग्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन र महत्त्वपूर्ण कमेन्टहरू लेखिपठाउनु हार्दिक अनुरोध गर्दै यस एपिसोडमा बिदा माग्छु। हस्त हरि ओम।